जमाना आधुनिक भए पनि जब छोरा मान्छेले छोरी मान्छेको विश्वास तोडिदिन्छन्, प्रश्न त छोरी मान्छे माथि नै उठ्ने रहेछ। किन विश्वास गरी, किन घुमी, किन गई, किन बसी आदि इत्यादि। तर म आधुनिक छोरी भएको नाताले के भन्न चाहन्छु भने, हामी आधुनिक छोरी हौ, हामी सारी चोलीमा सीमित रहेर हामी भान्सामा मात्रै सीमित छैनौँ। हामीले काम गर्नुपर्ने हुन्छ, हामीले छोरा मान्छेको सङ्गत गर्नुपर्ने हुन्छ, हामीले छोरा मान्छेलाई विश्वास गर्नुपर्ने हुन्छ, हामी छोरा मान्छेसँग एउटै होटेलमा पनि बस्नुपर्ने हुन्छ। कति केसहरूमा एउटै होटेलमा छेउको रुममा बसेका छोरा मान्छेले अर्को रुममा बसेकी छोरी मान्छेका ढोका ढकढकाएका केसहरू पनि हामीले भोगेकै छौँ कार्यक्रमका सिलसिलामा। त्यो पनि हुने गर्छ, त्यस्तो हुनु भएन। छोरा मान्छेलाई हामीले कस्तो सिचुएसनमा मात्रै आफ्नो शरीर दिन सक्छौँ भने, हामी छोरी मान्छेले मन पराइसकेपछि, हामीले मनमा राखिसकेपछि, यो मेरो जिन्दगीको लागि हो भनेर हामीले चुनिसकेपछि, त्यो ठाउँमा चाहिँ हामीले आफ्नो शरीर, हामीलाई पनि सेक्स डिजायर हुन्छ, हामीले पनि छोरा मान्छेसँग सहवास गर्न चाहन्छौँ। तर हामीले सङ्गत गरेको छोरा मान्छे जतिसुकै स्मार्ट होस्, हामीले छोरा मान्छेलाई जतिसुकै नजिकबाट हेरौँ, जतिसुकै सङ्गत गरौँ, उसँग जतिसुकै घुमडुल गरौँ, उसँग जतिसुकै हाम्रो भेटघाट होस्, उसँग यदि हाम्रो माया प्रेम छैन भने, प्रेम छ तर साथीको प्रेम छ, उसँग चाहिँ हामीले चाहिँ त्यो खालको एउटा मनको प्रेम गरिएको छैन, उसँग चाहिँ सिउँदो भर्ने खालको प्रेम गरिएको छैन भनेदेखि, उसँग जतिसुकै सङ्गत भए पनि हामी उसको बिस्तारा बन्न सक्दैनौँ। त्यसैले म छोरा मान्छेहरूलाई नै आग्रह गर्छु कि कुनै छोरी मान्छेले विश्वास गरेर तपाईँको सङ्गत गर्छ र तपाईँसँग एउटै बिस्तारामा सुत्छ भने पनि तपाईँले पूजा गरेरै राख्नुपर्ने हुन्छ, किनकि यो जमाना आधुनिक हो। पहिलाको जमानामा छोरी मान्छे सुरक्षित थिएनन्, अहिलेको जमानामा छोरी मान्छे सुरक्षित छैनौँ। हामीले केटा मान्छेलाई विश्वास गर्नु हुँदैन भन्ने मनस्थिति हामीले हटाइसक्यौँ। हामी सुरक्षित भनेको छोरा मान्छेसँग पब्लिक प्लेसमा मात्रै होइन, हामी एकान्त ठाउँमा पनि हामीले विश्वास गरेको छोरा मान्छेसँग हामी सुरक्षित हुनु पर्यो। जसलाई हामीले आदर दिएका छौँ, जसलाई हामीले आदर सम्मान गरेर एउटा रेस्पेक्टको नाता दिएको छौँ, त्यो ठाउँमा छोरा मान्छेले पनि हामीमाथि सेक्सको लागि गिद्धे नजर लगाउनु भएन।